त्यो संविधानको पाना लागू गरौ न, त्यो संविधानको पाना च्यातेर फाल्नु पर्यो, होइन भने लागू गराउनु पर्यो। के भन्नुहुन्छ सर, यो देशमा चाहिँ किन जन्म लियो जस्तो भइरहेछ के? अब किन जन्म लिए के हामी? यत्रो डिग्री होल्डर सब थोक क्यापासिटी हुँदा हुँदै कुनै एक कदम चल्न सके छैन के हामी? के गर्ने, के गर्नु हामी? यो मर्ने न बाँच्ने स्थिति बनाइदिएको छ। कहीँ हिँड्दाखेरि तपाईँ एउटा बाइकको लाइसेन्स, एभ्रिथिङको लागि तपाईँको एउटा आइडेन्टिटी भन्नुहुन्छ नि, त्यो तपाईँको सिटिजन। आज देशको नागरिक अनागरिक भएर बाँचिरहनु भएको छ, बाँचिरहनु भएको छ कि नर्कको जस्तो जिन्दगी बिताइरहेको छौ हामी? नर्कको जस्तो कहिले समय सरी हामी भइराख्ने भन्नु न? यही चाहन्छु सर, हामीलाई न्याय चाहियो। तपाईँ दिलाउन सक्नुहुन्छ हामीलाई न्याय? म दिलाउन सक्छु, पहल गर्छु। ऋषि तामाङलाई जहिले पनि तपाईँको साथमा छ। म यति यति चाहन्छु सर, जति मान्यजी हुनुहुन्छ उहाँहरूसँग लाइभ टेलिकास्ट गराउनुहोस्, उहाँहरूको हाम्रो समस्या देखाउनुहोस्, उहाँहरूको अगाडिमा हामी बात देखाउनेछु, बहस गर्नेछु जनताको पक्षमा। गर्नै पर्छ सर, नभई हुँदैन सर। म आन्दोलनका लागि तपाईँको नवल परासी पुगेको थिएँ, नवल परासी सुस्ता, सुस्ता पनि गाउँपालिकाहरूलाई थाहा होला। त्यो सुस्तामा तपाईँको मात्रै जाँदाखेरि मान्छे हात जोडेर रुन थाल्यो। 20-20 वर्ष, 25-25 वर्ष, 30-30 वर्ष नेपालमा बसिसकेको छ र तिनीहरूले नागरिकता पाएको छ। अहिले भारतीयहरू 2-4 लाख दियो भने एकछिनमा नागरिकता पाउँछ।